पहिलो गुम्बा नजिकै मोडर्न स्टाइलिश कजी प्रपर्टी तपाईको फ्यामिलीको लागि खोज्दै हुनुहुन्छ भने आज देखाउन गइरहेको प्रपर्टी तपाईको सम्पूर्ण परिवारलाई पक्कै मन पर्ने नै छ। सो लोकेसन वाइज को कुरा गर्नुपर्दा हामी आज आएको छौं धादिङ टोल रेड चिल्लीमा रहेको प्रपर्टी लिएर। सो तपाईले सानोभर्याङ पनि 1.5 किलोमिटरको डिस्टेन्समा नै यो प्रपर्टी पाउन सक्नेछ भने यहाँको ल्यान्ड एरिया रहेको छ 4 आना। प्रपर्टी को फ्रंट गेट में आइसकेको छु। यहाँ को रोड एक्सेस को कुरा गर्नुपर्दा 16 फिट को मेन ढलान बाटोबाट एक किता भित्र 11 फिट को बाटो पाउन सक्नेछ। सो यहाँ को पार्किङ स्पेस को कुरा गर्नुपर्दा यहाँहरुले एउटा गाडी 4-5 वटा बाइक चाहिँ इजिली एडजस्ट गरेर राख्न सक्ने इनफ स्पेस पनि रहेको छ। सो फेसिङ को कुरा गर्नुपर्दा साउथ ईस्ट फेसिङ रहेको छ प्रपर्टी भने तपाईले यहाँ चाहिँ 2.5 तलाको प्रपर्टी पाउन सक्नेछ। ग्राउन्ड फ्लोर चाहिँ मजाले रेन्टको लागि पनि दिन सक्नेछ। सो ग्राउंड फ्लोर में रहकर एउटा मास्टर बेडरूम, एउटा कमन बेडरूम, एउटा किचन, एउटा लिविंग र एउटा कमन बाथरूम को स्पेस। सो यो रहेको छ हाम्रो एउटा मिनी गार्डनिंग को स्पेस। अब चाहिँ हामी 2 प्यानल वुडन डोरबाट एन्टर गर्नुसाथ यहाँ रहेको छ हाम्रो एउटा सूर्यको स्पेस। ढिला नगरी अब हामी हाम्रो ओनर स्पेस तर्फ लागौं। सो स्टेयरकेस को कुरा गर्नुपर्दा तलतिर मजाले ग्रेनाइट को काम गरेको पाउन सक्नेछ भने हाम्रो आयरन को काम गरेको पनि पाउन सक्नेछ रेलिंग में। सो यो मेन इन्ट्रान्स डोरबाट एन्टर गर्नुसाथ यो रहेको छ हाम्रो ओनर स्पेस को लिभिङ स्पेस। सो लिभिङ स्पेस देख्न सक्नुहुन्छ, एकदमै लग्जरियस पाउन सक्नुहुन्छ। मजाले लाइट सेटअप गरेको छ भने फल सेलिङको काम गरेको पनि पाउन सक्नुहुन्छ। सो तलतिर मजाले पार्केटिङको काम गरेको पाउन सक्नुहुन्छ। कलर पनि मजाको कम्बिनेसन लाइट मिलाएर राखिएको छ। लाइट र कम्बिनेसन कलर पनि एकदम पर्फेक्ट पाउन सक्नुहुन्छ भने यहाँ रहेको छ हाम्रो सोफा सेटअप प्रोभाइड गरिएको छ र हाम्रो एउटा सानो एउटा टी टेबल पनि राखिएको छ भने यहाँ रहेको छ हाम्रो टिभी क्याबिनेट को स्पेस। सो मजाले फुल्ली फर्निस्ड प्रपर्टी पाउन सक्नेछ। हाम्रो 3 विन्डो को एक्सेस रहेको छ भने हाम्रो यो रूम में पनि एसी फिटिंग्स गरेको पाउन सक्छौ। सो हामी यो साइड में आउन सक्छौ। यो साइड में रहेको छ हाम्रो बार को स्पेस, मिनी बार स्पेस रहेको छ। सो मजाले सेटअप गरेको पाउन सक्नेछ र हाम्रो यहाँबाट पनि एउटा बाथरूम को एक्सेस रहेको छ। सो दिस इज योर कमन बाथरूम। अब चाहिँ हामी लिभिङ हुँदै हाम्रो बेडरूम तर्फ लागौं। सो यहाँ पनि वालपेपर को काम गरेको पाउन सक्नेछ भने यो रहेको छ हाम्रो एउटा मास्टर बेडरूम। सो प्रपर्टी मैले मेन्सन गरिसके फुल्ली फर्निस्ड पाउन सक्नेछ। यहाँ रहेको छ हाम्रो एउटा वार्डरोब राखिएको छ, माथि फल सेलिङ लाइट्स को काम गरेको पनि पाउन सक्नेछ। यहाँ रहेको छ हाम्रो एउटा बेड सेटअप र यहाँ पनि रहेको छ हाम्रो एउटा अट्याच बाथरूम को स्पेस। अब हामी ढिला नगरी हाम्रो यो फ्लोर को एउटा बेडरूम तर्फ लागौं, which is our common bedroom. So this is your common bedroom. So तपाईको किड छ भने यो रूम चाहिँ तपाईको किडलाई बेस्ट हुन सक्छ। यहाँ रहेको छ बेड एन्ड सोफा। सो अब हामी लिभिङ हुँदै हाम्रो अप्पर फ्लोरमा लागौं। सो अहिले हामी अप्पर फ्लोरमा पुगिसकेको छौं। यहाँ पनि मजाले इन्डोर प्लान्ट्सहरु राखेर युटिलाइज गर्न सक्नेछ भने यहाँ पनि हाम्रो एउटा स्यान्डेलियर लाइट्स राखेको पाउन सक्नेछ। सो यसै गरी यो फ्लोरमा रहेको छ हाम्रो एउटा लन्ड्री को स्पेस, सँगसँगै हजुरको एउटा कमन बाथरूम पनि प्रोभाइड गरिएको छ र दिस इज योर फुल्ली फंक्शनल किचन। यहाँ रहेको छ हाम्रो डाइनिङ एरिया, माथि मजाले ह्याङ्गिङ लाइट्सहरु पनि फिट गरेको पाउन सक्नेछ। एलईडी लाइट्सहरु पनि राखिएको छ भने फल सेलिङको काम गरेको पनि पाउन सक्नेछ। सो यहाँ रहेको छ हाम्रो ओपन मोडुलर किचन। किचन को कुरा गर्नुपर्दा हाम्रो यहाँ चिम्नी प्रोभाइड गरिएको छ, त्यसैगरी हाम्रो ग्यास स्टोभ पनि प्रोभाइड गरिएको छ र यहाँ रहेको छ हाम्रो फ्रिज को स्पेस र क्याबिनेट्सहरु पनि मजाले इनफ राखिएको छ भने यहाँ रहेको छ हाम्रो डबल सिंक। सो दिस इज ऑल अबाउट योर किचन र यहाँ पनि हाम्रो एउटा बेसिन सेटअप गरेको पाउन सक्नेछ। मिरर पनि सेट गरिएको छ र हाम्रो किचन को कुरा गर्नुपर्दा हाम्रो यहाँ चाहिँ डोरमा चाहिँ टफन ग्लासहरु राखेर चाहिँ मजाले सेटअप गरेको पाउन सक्नेछ र यो फ्लोर में रहेको छ हाम्रो एउटा मास्टर बेडरूम र यहाँ पाउन सक्नेछ वाकिङ क्लोजेट को स्पेस। सो एकदमै लग्जरियस प्रपर्टी पाउन सक्नेछ। यो रहेको छ हाम्रो बेड सेटअप। सो यहाँ पनि हाम्रो विंडो को एक्सेस रहेको छ। हाम्रो एलईडी लाइट्स मजाले सेटअप गरेको पाउन सक्ने छ भने रूम को कलर लाइट्स पनि मजाले सेटअप गरेको छ र यो रहेको छ हाम्रो लक्जरियस बाथरूम स्पेस। सो मजाले बेसिनको स्पेस पनि पाउन सक्ने छ भने हाम्रो यहाँ बाथटब पनि राखिएको छ। र अब चाहिँ हामी हाम्रो टेरेस तर्फ लागौ। सो यो रहेको छ हाम्रो लोअर टेरेस। सो लोअर टेरेसमा तलतिर मजाले टाइलिङ को काम गरेको पाउन सक्ने छ। यहाँ पनि मजाले आउटडोर प्लान्ट्सहरु राखेर युटिलाइज गर्न सक्ने छ भने यहाँ पनि हाम्रो टफन ग्लास राखेको पाउन सक्ने छ। सो अब चाहिँ ढिला नगरी हाम्रो अप्पर टेरेस तर्फ लागौ। सो यो रहेको छ हाम्रो अप्पर टेरेस। सो यहाँबाट पनि अप्पर टेरेसको भ्यू देख्न सक्नुहुन्छ। एकदमै सफा हावा वातावरण रहेको छ भने यहाँ रहेको छ हाम्रो ह्युज टेरेस। सो मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुन्छ। यहाँ रहेको छ दुईटा 1000 लिटरको वाटर ट्याङ्क भने हामीलाई सोलर पनि प्रोभाइड गरिएको छ र साथमा हामीले लन्ड्रीको लागि स्पेस पनि पाउन सक्छौँ। सो प्रपर्टी तपाईले देखिनै हाल्नुभयो, एकदमै लक्जरियस पाउन सक्नुहुन्छ। तपाईको फ्यामिलीको लागि पनि एकदमै सुइटेबल हुनेछ। र अब प्रपर्टीको प्राइसिङको कुरा गर्नुपर्दा प्राइसिङ रहेको छ 3,25,00,000 विच इज नेगोसिएबल। सो अझ डिटेल्सको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।